न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू। खुसी पनि। दर्शकवृन्द नमस्कार, न्यूज इनसाइट हेर्दै हुनुहुन्छ। म शङ्कर मोक्तान। हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौँ। व्यतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौँ। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्लो समय अन्तर्राष्ट्रिय लागु औषध कारोबारीले नेपाललाई ट्रान्जिट पोइन्ट बनाउँदै गएको पाइएको छ, जहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट महँगो लागु औषध कोकिन सहित पक्राउ पर्ने विदेशी नागरिकबाटै सहजै अनुमान गर्न सकिन्छ र बरामद गरिएको कोकिन र हेरोइनबाटै नेपालको हवाई रुटलाई प्रयोग गरिरहेको प्रष्ट हुन्छ। हवाई रुट हुँदै स्थलमार्ग मार्फत अन्तर्राष्ट्रिय कारोबारीले नेपालको भूमि प्रयोग गरिरहेका छन्। अफ्रिका लगायतका मुलुकबाट नेपाल आउने अनि फेरि नेपालको हवाई रुट हुँदै हङकङ, सिङ्गापुर र थाइल्यान्डसम्म लागु औषध पुग्ने गरेको तथ्य खुलेको हो, जहाँ अन्तर्राष्ट्रिय कारोबारीले नेपाललाई ट्रान्जिट बनाइरहेका छन्, जसले नेपालको सुरक्षालाई नै चुनौती दिइरहेको छ। लागु औषधको ट्रान्जिट बनाइँदै नेपालमा केन्द्रित छ आजको न्युज इनसाइट। पछिल्लो समय नेपाल लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। लागु औषधका अन्तर्राष्ट्रिय कारोबारीले नेपालको बाटो हुँदै अर्बौंको लागु औषध ओसार पसार गरिरहेका छन्। भिजिट भिजामा आउने र भिजिट भिजामै अन्य मुलुक जाने विदेशी नागरिक लागु औषध सहित बेला बेला पक्राउ पर्दा नेपाललाई कारोबारीले ट्रान्जिट बनाएको स्पष्ट छ। खुला सिमाना सहजै पाइने प्रवेशाज्ञा अर्थात् भिसा र विदेशीलाई बढी विश्वास एवं सम्मान गर्ने नेपाली परम्पराका कारण पनि विदेशी नागरिकका लागि नेपाल बसाई सहज र सुरक्षित हुने गरेको छ। यही कारण घुम्न आउने मात्र नभई आपराधिक मनसाय लिएर नेपाल आउने पर्यटकको संख्या पनि बढ्दो छ। अपराधमा संलग्न विदेशीको लगातार बढ्दो संख्या र नेपालमा हुने विभिन्न आपराधिक घटनामा विदेशी नागरिकको संलग्नता देखिनुले पनि यसलाई पुष्टि गर्दै आएको छ। पछिल्लो समय हवाई मार्ग हुँदै बढेको सुन तस्करी, ब्याङ्किङ कसुरका घटना, साइबर अपराध, नक्कली नोट, लागु औषध ओसार पसार र बाल यौन दुर्व्यवहारको घटनामा पनि विदेशी नागरिकको संलग्नता बढ्दो छ। अन्य अपराधमा जस्तो लागु औषध कारोबारमा पनि विदेशी नागरिकको संलग्नता बढेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। यो चाहिँ अर्गनाइज्ड क्राइम हो। यसको चाहिँ नेटवर्किङ वर्ल्ड वाइड रूपमा फैलिएको अर्गनाइज्ड क्राइम यो चाहिँ सङ्गठित अपराध भएको कारणले गर्दाखेरि विदेशीहरू पनि यसमा संलग्न रहेको पाइन्छ। जस्तै अस्ति मात्रै हामीले करिब 8 केजी कोकाइन बरामद गरेका थियौँ। त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ गुयानाबाट चाहिँ मोरक्को हुँदै अनि चाहिँ कतार हुँदै काठमाडौँ आइपुगेको छ। काठमाडौँ आएर चाहिँ त्यो चाहिँ इन्डिया जाने उसमा हुन्छ। अनि विभिन्न ठाउँबाट आएर विभिन्न जस्तै अब हामीले विदेशी यो तथ्याङ्कलाई पनि हेर्ने हो भने विदेशीहरू 76-77 मा 19 जना मेल र 5 जना फिमेल छ। 77-78 मा 7 जना मेल छ। 78-79 मा 6 जना मेल र 10 जना फिमेल छ। अनि अहिलेको यो आर्थिक वर्षमा पनि 10 जना चाहिँ हामीले चाहिँ मेल र 6 जना फिमेलहरू चाहिँ विदेशीहरू पक्राउ परिसकेका छन्। गत चैत 14 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक भारतीय नागरिक 2 केजी लागु औषध कोकिन सहित पक्राउ परिन्। काठमाडौँबाट भारतको नयाँ दिल्ली जान लागेकी उनलाई विमानस्थलमा चेक जाँचका क्रममा प्रहरीले पक्राउ गर्यो। सोही दिन लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले काठमाडौँको ठमेल स्थित एक होटलबाट 5 केजी कोकिन सहित एकजना भारतीय नागरिक पक्राउ गर्यो। यो सँगै केही समय अघि मात्र काठमाडौँका विभिन्न स्थानबाट लागु औषध खैरो हिरोइन, नियन्त्रित लागु औषध डाइजेपाम, बुर्पिनोर्फिन र फेनारागन एम्पुलहरू सहित विदेशी र नेपाली गरी 18 जना पक्राउ परे। केही दिनको अन्तरालमा यसरी लागु औषधको कारोबारमा संलग्न पक्राउ पर्नुले पनि नेपालमा लागु औषध कारोबारमा विदेशी नागरिकको संलग्नतालाई थप प्रश्न पारेको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार लागु औषधमा पक्राउ पर्ने विदेशी नागरिकहरूमा सबैभन्दा बढी भारतीय छन्। पक्राउ परेका विदेशी नागरिक 2076-77 मा पक्राउ परेका 4554 जना मध्ये 157 जना विदेशी नागरिक छन्। जसमध्ये 8 जना महिला र बाँकी पुरुष छन्। पक्राउ परेका 157 जना विदेशी नागरिकहरूमा पनि सबैभन्दा बढी 133 जना भारतीय रहेका छन्।
त्यस्तै 2077-78मा पक्राउ परेका 4626 जना मध्ये 147 जना विदेशी नागरिक छन्, जसमध्ये 5 महिला र बाँकी पुरुष छन्। आर्थिक वर्ष 2077-78मा पनि पक्राउ परेका विदेशीहरू मध्ये सबैभन्दा बढी 140 जना भारतीय नागरिक छन्। 2078-79मा पक्राउ परेका 5790 जना मध्ये 221 जना विदेशी नागरिकहरू छन्, जसमध्ये 205 जना भारतीय रहेका छन्। 2079-80 फागुन महिनासम्ममा लागु औषध कारोबारमा पक्राउ परेका 3910 जना मध्ये 146 जना विदेशी नागरिक छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा पक्राउ परेका 146 जना विदेशी नागरिक मध्ये 130 जना भारतीय नागरिक छन्। यसरी यो तथ्याङ्कलाई हेर्दा लागु औषध कारोबारमा संलग्न विदेशी नागरिकहरूमा सबैभन्दा बढी भारतीय नागरिक रहेका छन्। विशेष गरी नेपालसँगको खुल्ला सिमानाका कारण पनि भारतीय नागरिक बढी संलग्न भएको प्रहरीको बुझाइ छ। नेपाललाई ट्रान्जिट बनाएर अपराध कर्ममा संलग्न 1000 भन्दा बढी विदेशी नागरिकहरू जेल जीवन बिताइरहेका छन्। जानकारहरूका अनुसार नेपालमा भिजिट भिसाको सहजता र अध्यागमन विभागको कमजोर संयन्त्रका कारण पनि अपराधमा विदेशी नागरिकको संलग्नता बढेको पाइन्छ। यस्तो अवस्थामा सरकारी संयन्त्र थप प्रभावकारी बन्न जरुरी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै गएको पुसमा 13 करोड बराबरको कोकिन सहित 2 विदेशी महिला युक्रेनी र थाई नागरिक पक्राउ परिन्, जसले महँगो लागु औषध कोकिन लिएर नेपाल आउँदै थिइन्। पछिल्लो समय प्राय महिना दिनमा कोकिन र हेरोइन सहित विदेशी नागरिक पक्राउ परिरहेका छन्। थप प्रसङ्ग सहित तपाईलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइडमा पुनः जोड्छौँ। विदेशी नागरिकहरू कोही विमानस्थलको चेक जाँचका क्रममा पक्राउ पर्छन् भने कोही होटलबाट पक्राउ परिरहेका छन्। प्रहरीले नेपालमा बरामद लागु औषधलाई हेर्दा विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरा पार गर्दै नेपाल आइपुग्छ र नेपालको एयरपोर्टबाट पनि सहजै पार गरी होटलसम्म पुग्छ। पछिल्लो समय नेपालमा बरामद लागु औषधलाई हेर्दा विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरा पार गर्दै नेपाल आइपुग्छ र नेपालको एयरपोर्टबाट पनि सहजै पार गरी होटलसम्म पुग्छ। त्यति मात्र होइन, भारतसँगको खुला सीमाका कारण नेपाल हुँदै अन्य देशमा सजिलै लागु औषध पुग्ने गरेको छ। हवाई रुटबाट नेपाल हुँदै विभिन्न देशमा अवैध लागु औषधको कारोबार हुने गरेको छ। नेपालका विमानस्थलबाट कसरी पार हुन्छ त लागु औषध भन्ने प्रश्न समेत उठ्ने गरेको छ। त्यसो त विमानस्थलमा सबै सामानलाई चेक जाँच गर्ने सामान्य स्क्रिनिङ मसिन मात्र छ। लागु औषधकै लागि स्क्रिनिङ गर्ने भनेर छुट्टै एक्सरे मसिन नै छैन। सामान्य मसिनले लागु औषध पहिचान गर्न सक्दैन। एक्सरे मसिनमा देखिने भिडियो र तस्करको यात्रा विवरण, शंकास्पद व्यवहार हेरेरै विमानस्थलमा लागु औषध बरामद हुने गरेको छ। मुख्यतः स्क्रिनिङमा देखिने भिडियो नै प्रमुख सूचना हो। अनुसन्धान अधिकृतलाई शंका लागेको खण्डमा तालिम प्राप्त कुकुरको पनि प्रयोग गर्ने गरिन्छ। गन्ध सुँगेर कुकुरले लागु औषध पत्ता लगाउने गर्छ। लागु औषध कारोबारीले कहिले चकलेट बनाएर, कहिले माछाको बट्टामा त कहिले फल्स बटन बनाएर लागु औषध सहजै विमानस्थलको सुरक्षा घेरा पार गर्छन्। त्यसमध्ये सबैभन्दा महँगो लागु औषध समेत त्रिभुवन विमानस्थलबाट बरामद हुँदै आइरहेको छ। पहिलो कुरो त भारत जुन मुलुकमा ड्रग्स चाहिँ नि पठाउने टार्गेट लिएछ नि विदेशीहरूले, त्यो मुलुकसम्म हाम्रो देशलाई के अरे ट्रान्जिट बनाएका छन् नि, होइन। भारत तिनको ड्रग्स चाहिँ नि के अरे डम गर्ने, व्यापार गर्ने गन्तव्य हो, होइन। भाया कहाँबाट जान्छ त? नेपालबाट ट्रान्जिट। र उनीहरूले ट्रान्जिट किन बनाउँछ त भन्दाखेरि नेपालको एयरपोर्टको सुरक्षा संयन्त्रहरू कमजोर छ, एकदम कमजोर छ। किन कमजोर छ भनेर म तपाईँलाई दृष्टान्त पनि दिन्छु। तपाईँको हालै मात्र यो गत वर्ष वैशाख 3 गते र तपाईँको भदौ सम्भवतः 5 गते, मलाई सम्झना भएसम्म यो गत वर्ष वैशाख 3 र भदौ 5 गते 2 लटमा चाहिँ नि तपाईँको ड्रग्स आयो, होइन। यो ड्रग्सको तपाईँको कोकिनको यिनीहरूले सुरक्षाकर्मीहरूले क्राइम प्रोफाइलिङ गरेर हेऱ्यो, होइन। यो वैशाख जेठ असार साउन भदौ यो 5 महिनाको 2 पटक चाहिँ नि बरामद भएको ड्रग्सको क्राइम प्रोफाइलिङ गरेर नेपाल प्रहरीको सम्बन्धित युनिटले चाहिँ नि अनुसन्धान सुरु गर्यो। अनुसन्धान सुरु गर्ने बित्तिकै यो बिचमा के भयो त 51 केजी चाहिँ नि ड्रग्स, 1 अर्ब 2 करोडको चाहिँ नि तपाईँको ड्रग्स चाहिँ नि बरामद भयो। यसबाट हामी के देखिन्छ त भन्दाखेरि
एयरपोर्टले समातेको त होइन। लाजिमपाट एरियामा, ठमेल एरियामा सुरक्षाकर्मीको प्रयासले चाहिँ नि समातेको। पछिल्लो समय पक्राउ परेकाहरू कोकिन सहित पक्राउ परेका छन्। प्राय साउथ अफ्रिकन देशबाट कोकिन आउँछ। यसरी आउने यात्रुमाथि प्रहरीले विशेष निगरानी गर्छ। प्रहरीसँग ड्रग डिटेक्ट गर्ने किट पनि छ। विमानस्थलबाट कोकिन पास हुनुमा विशेषत एक्सरे मसिनमा बसेर काम गर्ने कर्मचारीहरूको ध्यान र जिम्मेवारी हुने गर्छ। आगमन वा प्रस्थान कक्षमा रहेको स्क्रिनिङ मसिनमा सामान राख्दै गर्दा 1 सेकेन्ड मात्रै ध्यान मोडियो भने कोकिन पास भइहाल्ने सम्भावना हुन्छ। जहाँबाट ओरिजिन हुन्छ ड्रग्सको, होइन, गन्तव्यमा पुर्याउनको लागि ओरिजिन हुने मुलुकका त्यो डनहरूलाई पनि, तपाईँको व्यापारीहरूलाई पनि, ड्रग्स माफियालाई के थाहा छ भन्दाखेरि नेपाल चाहिँ नि सहज मुलुक छ। त्यहाँबाट हामीले ड्रग्सहरू पास गर्न सक्छौँ सजिलैसँग। ओपन बोर्डर पनि छ र जहाँ चाहिँ नि सुरक्षाकर्मीको उपस्थिति छ, एयरपोर्ट, त्यहाँको सुरक्षा व्यवस्था कमजोर छ। इमिग्रेसनकै भनौँ न, होइन, त्यहाँ त इमिग्रेसनमा त नेपालको चाहिँ सुरक्षाकर्मी त हुँदैनन्। त्यो त सुरक्षाकर्मीले आफूले डेभलप गरेको सूचनाको आधारमा ठमेलसम्म गएर समात्या हो नि त। त्यसले गर्दा यो कारणले गर्दा पनि नेपालबाट यो व्यापार गर्न सजिलो छ है भन्ने सुन पनि त्यही हो, सुनको पनि त्यही हो, ड्रग्स हो मात्रै होइन। त त्यो सन्देश चाहिँ नि गएको छ। र अर्को तपाईँको के छ भन्दाखेरि नेपाल चाहिँ नि को भिसा नीति एकदमै लिबरल छ। अनअराइभल भिसा पाउने देश हो यो। सन्देश त के जानु पर्थ्यो भन्दाखेरि नेपाल भिसा दिने सवालमा कठोर राष्ट्र छ है। त्यहाँको चाहिँ नि भिसा दिने प्रक्रिया एकदमै गाह्रो छ। जो पाए त्यहीले पाउँदैन भन्ने सन्देश जानु पर्थ्यो। त्यो त सन्देश के खास छ भन्दाखेरि शुल्क पनि तिर्न पर्दैन। नेपाल चाहिँ नि भिसा नीतिको लागि लिबरल छ। र यो सन्देश चाहिँ नि जबसम्म नेपाल सरकारले सच्याउँदैन र कडाइ गर्दैन तबसम्म चाहिँ नि यो कुनै पनि तपाईको कारोबार चाहिँ नि नेपाललाई ट्रान्जिट बनाएर हुने क्रम रोकिन्न। तस्करहरूले अनेक उपाय लगाएर विमानस्थल पार गराउने गर्छन्। प्रहरीले विभिन्न सुरक्षाका विकल्प अपनाउँदै पनि नेपालको बाटो हुँदै तेस्रो मुलुकमा महँगो लागु औषध पुग्ने गर्छ। सबैभन्दा ठुलो चाहिँ नि जोखिम भनेको ड्रग्स को व्यापारबाट सबैभन्दा ठुलो कुनै पनि मुलुकको चाहिँ ठुलो चुनौतीको विषय भनेको सुरक्षासँग गएर जोडिन्छ। यहाँ पनि त्यही हो, होइन, किनभने ड्रग्स बेचेपछि तपाईँको माफियाहरूले किन्ने के हो त? तपाईँको हतियारहरू, वेपनहरू। तपाईँको ड्रग्सको व्यापारबाट आउने पैसा जाने कहाँ हो त? हतियार खरिदमा, आतङ्कवादी क्रियाकलापमा, होइन, जाने त त्यही हो नि। राम्रो काममा त लगानी चाहिँ हुँदैन। त्यसले गर्दा यो कुनै पनि मुलुकको लागि चाहिँ नि सुरक्षा थ्रेट यसले चाहिँ नि बढाउन सक्ने देखिन्छ। अब हाम्रो देश चाहिँ नि त्यति आक्रान्त चाहिँ नि भएको जस्तो मलाई लाग्दैन। तर यही हिसाबले उत्पादन बढ्ने र नेपाललाई ट्रान्जिट पोइन्ट चाहिँ नि बनाउँदै जाने हो भने यो पनि भोलि चाहिँ नि ठुलो व्यापारिक केन्द्र नबल्ला भन्न सकिँदैन। महँगो लागु औषध मध्ये कोकिन सबैभन्दा महँगो मानिन्छ। त्यसो त हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 24 किलोसम्मको कोकिन बरामद भएको छ भने 5 किलो त सामान्य नै मान्न थालिएको छ। कोकिन कडा खालको लागु औषध हो। यो कोलम्बिया, पेरू लगायत दक्षिण अमेरिकी राष्ट्रहरूमा उत्पादन हुने गर्छ। ती देशमा तस्करहरू निकै सक्रिय छन्। तस्करहरूले ती देशका सरकार ढाल्ने सम्मको क्षमता राख्ने गर्छन्। यतिसम्म कि तस्करहरू हेलिकप्टर चार्टर गरेर कोकिन ओसार पोसार सम्म गर्छन्। प्राय जसो युरोपेली देश र एसियन देशहरूमा कोकिन खपत हुने गर्छ। दक्षिण अमेरिकी राष्ट्रबाट ब्राजिल, इथियोपिया, दुबई वा खाडी राष्ट्रको सेन्टर हुँदै त्यहाँबाट नेपालको बाटो भएर भारत, हङकङ, चाइना वा थाइल्यान्ड पुग्ने गर्छ। त्यसैले लागु औषध कारोबारीले नेपालको हवाई रुट र भूमि प्रयोग गरेरै अवैध ओसार पोसार गरिरहेका छन्। नेपालको हवाई रुट हुँदै स्थलमार्ग प्रयोग गर्दै लागु औषध तेस्रो मुलुक पुग्ने गरेको छ। पछिल्लो समय हरेक महिना जसो लागु औषध कोकिन र हिरोइन सहित विदेशी नागरिक पक्राउ परेपछि नेपाललाई अन्तर्राष्ट्रिय कारोबारीले सुरक्षित गन्तव्य ठान्दै करोडौँको ओसार पसार गरिरहेको पाइएको हो, त्यही पनि विमानस्थलबाटै। थप प्रसङ्गसहित तपाईँलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइडमा पुनः जोड्छौँ। लागु औषध दुर्व्यसन गर्नेको सङ्ख्या विश्वव्यापी रूपमै बढ्दै गएको छ। यसरी लागु औषध दुर्व्यसन बढ्नु चिन्ताको विषय भए पनि यो समस्या विकसित भन्दा विकासोन्मुख मुलुकका लागि बढी चुनौतीपूर्ण छ।
अझ नेपाल जस्तो विकासोन्मुख मुलुकमा दुर्व्यसनीको सङ्ख्या लगातार बढ्दै जानु समाजकै लागि एउटा गम्भीर समस्या बन्दै गएको छ। लागु औषध दुर्व्यसन गर्नेको संख्या विश्वव्यापी रूपमै बढ्दै गएको छ। यसरी लागु औषध दुर्व्यसन बढ्नु चिन्ताको विषय भए पनि यो समस्या विकसित भन्दा विकास उन्मुख मुलुकका लागि बढी चुनौतीपूर्ण छ। अझ नेपाल जस्तो विकास उन्मुख मुलुकमा दुर्व्यसनीको संख्या लगातार बढ्दै जानु समाजकै लागि एउटा गम्भीर समस्या बन्दै गएको छ। UNODC को एक तथ्याङ्क अनुसार विश्वभर 27 करोड भन्दा बढी लागु औषध प्रयोगकर्ता छन्। यो तथ्याङ्क वार्षिक रूपमा उकालो लाग्दै गएको छ। नेपालमा पनि लागु औषध प्रयोगकर्ताको सम्बन्धमा विभिन्न सर्वेक्षण भएका छन्। आजभन्दा करिब 18 वर्ष अघि 2063 सालमा नेपालमा 42,954 पुरुष र 3,535 महिला गरी कुल 46,309 जना लागु औषध प्रयोगकर्ता थिए। तर त्यो संख्या निरन्तर बढिरहेको छ। 2069 सालमा भएको सर्वेक्षणमा लागु औषध प्रयोगकर्ताको संख्या 46,000 बाट बढेर 91,534 पुग्यो। त्यसको करिब 7 वर्षपछि 2076 सालमा गरिएको सर्वेक्षणले लागु औषध प्रयोगकर्ताहरूमा 1,21,692 पुरुष र 8,732 जना महिला रहेका छन्। गृह मन्त्रालयका अनुसार हाल नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या वार्षिक 5.06% ले वृद्धि भइरहेको छ। कुल अपराधमा लागु औषधको हिस्सा 9% रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हाल कारागारमा रहेका कैदी मध्ये करिब 18% लागु औषधसँग सम्बन्धित मुद्दामा र बाँकी 82% अन्य अपराधमा संलग्न छन्। नेपालमा लागु औषध सेवनकर्ता मध्ये 25 देखि 29 वर्ष उमेर समूहका सबैभन्दा धेरै रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार लागु औषध सेवनकर्ताहरू मध्ये 25 देखि 29 वर्ष उमेर समूहका 35% छन्। त्यस्तै 20 देखि 24 वर्ष उमेर समूहका 34% र 15 देखि 19 वर्ष उमेर समूहका 7% सेवनकर्ता रहेका छन्। 2063 सालमा करिब 46,000 को हाराहारीमा भएको संख्या 2069 सालमा जाँदा 11.036% ले वृद्धि भएर 91,000 को हाराहारी पुगेको छ भने अहिले 2076 सालमा सर्वेक्षण गर्दा करिब 1,30,000 को हाराहारीमा नेपालमा सेवनकर्ताहरू चाहिँ रहेको तथ्याङ्कले देखाउँछ। यसले गर्दा के देखिन्छ भन्दाखेरि यति हुँदाहुँदै पनि यो संख्या भयावह छ, डरलाग्दो अवस्थामा छ। लागु औषध सेवनकर्ताको प्रदेशगत अवस्था हेर्दा सबैभन्दा बढी 36% सेवनकर्ता बागमती प्रदेशमा छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 1% मात्र छन्। त्यस्तै कोशी प्रदेशमा 21%, लुम्बिनी प्रदेशमा 20%, मध्य प्रदेशमा 12%, गण्डकी प्रदेशमा 7% र सुदूरपश्चिम प्रदेशमा 3% सेवनकर्ता छन्। प्रदेश वाइज हिसाबले हेर्ने हो भने प्रदेशको हिसाबले कति छन् त प्रयोगकर्ताहरू ड्रग्स प्रयोग गर्ने व्यक्तिहरू भन्दाखेरि सुदूरपश्चिममा 3%, कर्णालीमा 1%, लुम्बिनीमा 20%, गण्डकीमा 7%, बागमतीमा 36%, मधेसमा 12% र कोशीमा 21%। अहिले कर्णाली प्रदेश सबैभन्दा न्यून अवस्थामा रहेको छ, जहाँ चाहिँ अलिकति यसको यो अलि महँगो भएको कारणले गर्दा नपुग्यो होला, नभए नेपाल लागु औषधबाट आक्रान्त भइसकेको अवस्था छ। यसमा हामीले समयमै सोचेनौँ, समयमै बुद्धि विवेक प्रयोग गर्न सकेनौँ भने यसले भयावह रूप लिने अवस्था छ, किनभने विश्व परिवेशमा लार्जेस्ट ट्रेडिङको रूपमा चाहिँ ड्रग्स रहेको छ। लागु औषध दुर्व्यसन विश्वव्यापी नै चुनौतीको विषय बनिरहेका बेला नेपालमा पनि त्यसको प्रभाव बढ्दो छ। यसको प्रयोगका कारण घर झगडादेखि दुर्घटना, सामाजिक अपराध बेविचार पैदा हुने र परिवार नै विखण्डन हुने अवस्था उत्तिकै छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार पछिल्ला केही वर्षमा पक्राउ परेका व्यक्ति र मुद्दाको अवस्था। आर्थिक वर्ष 2076-77 मा 2,903 मुद्दा दर्ता, 4,554 जना पक्राउ। आर्थिक वर्ष 2077-78 मा 3,009 मुद्दा दर्ता, 4,626 जना पक्राउ। आर्थिक वर्ष 2078-79 मा 3,853 मुद्दा दर्ता, 5,790 जना पक्राउ। आर्थिक वर्ष 2079-80 को फागुन महिनासम्ममा 2,583 मुद्दा दर्ता, 3,910 जना पक्राउ। नेपालमा लागु औषध प्रयोगकर्ताको सर्वेक्षण 2076 अनुसार लागु औषध सेवन गर्ने जो कोहीले पनि प्राय एकान्त ठाउँ खोज्ने गरेको देखाएको छ। साथै घरमा, झाडी, गल्ली, पुलमुनि, होटल, रेस्टुरेन्ट, पार्टी पौवा र अन्य स्थानहरूमा पनि लागु औषध सेवन हुने गरेको पाइन्छ। सर्वेक्षण अनुसार लागु औषध सेवन गर्ने 51.1% मानिसले एकान्त ठाउँ प्रयोग गर्ने गरेका छन्। त्यस्तै 20.4% ले घरमा, 12.8% ले झाडीमा, 7.3% ले गल्लीमा, 4.3% ले पुलमुनि,
2% होटल तथा रेस्टुरेन्ट, 15% पार्टी पौवा र 0.7% अन्य ठाउँमा बसेर लागु औषध सेवन गर्ने गरेका छन्। धेरैजसोले साथीभाइसँग मागेर लागु औषध सेवन गर्ने गरेका छन्। सर्वेक्षण अनुसार करिब 68% मानिसले साथी सङ्गीसँग मागेर लागु औषध प्रयोग गर्ने गरेको पाइएको छ। त्यस्तै 14.1%ले डुलुवा विक्रेता, 8.4%ले औषधि पसल, 7.2%ले अन्य पसल, 2.5%ले इन्टरनेटको माध्यम र 0.4%ले अन्य ठाउँमा लागु औषध खरिद गर्ने गरेको सर्वेक्षणले देखाएको छ। लागु औषध ओसार पसार अपराधमा खास गरी अफ्रिकी मुलुकदेखि भारतीय नागरिक समेत पक्राउ परेका छन्। अहिलेसम्म लागु औषध ओसार प्रसारमा पक्राउ परेकाहरू भरिया मात्र हुन्। कारोबारीसम्म पुग्न सक्ने अवस्था नै छैन। तस्करहरूले नेपाली रुट हुँदै कोकिन ओसार्ने भरिया नेपाल पस्नु अघि नै होटलदेखि फर्किने हवाई टिकट समेत व्यवस्था गरेका हुन्छन्। प्रहरीबाट जोगिन व्हाट्सएप र भाइबरमा कुराकानी गर्छन्। कोकिन कारोबारीका अन्तर्राष्ट्रिय गिरोहले नेपाललाई ट्रान्जिट बनाइरहेका छन्, जसले नेपाललाई कारोबारीले नेपालको सुरक्षालाई समेत चुनौती दिइरहेका छन्। त्यसैले लागु औषधको ट्रान्जिट रोक्नकै लागि पनि विमानस्थलमा सुविधा सम्पन्न स्क्यानरदेखि सुरक्षा चेक जाँचमा कडाई गर्न आवश्यक छ। हस् त, आजलाई यति नै। हामी निरन्तर न्युजमा जोडिरहनेछौँ। नमस्ते। News Insight, supported by उपकार चक्की फ्रेस आटा, खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू खुसी पनि